नमस्कार, न्यूज गृह समाचारमा स्वागत छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँका सबै ठाउँका सीसीटीभीको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। काठमाडौँमा दिनदहाडे हत्या हुने क्रम बढ्दै गइरहेको उल्लेख गर्दै उनले शान्ति सुरक्षाको आवश्यक व्यवस्था मिलाउन संघीय सरकार र काठमाडौँ महानगरपालिकाले मिलेर सबै ठाउँमा सीसीटीभी जडान गर्नुपर्ने बताएका हुन्। महामन्त्री थापाले सो घटनाको सत्य तथ्य तत्काल बाहिर ल्याई दोषीमाथि कडा कारबाही गर्न पनि सरकारलाई सचेत गराए। आज संयोगले माननीय गृहमन्त्रीज्यू संसदमा उपस्थित हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत घटनाको सत्य तथ्य र सबभन्दा ठुलो कुरा दिनदहाडे हत्या भएको विषयका सन्दर्भमा यहाँका नागरिकहरूले विश्वास गर्न नसक्ने जुन अवस्था बनेको छ, यसको बारेमा विश्वास दिलाउन सक्ने स्थिति माननीय गृहमन्त्रीले बनाइदिनुहोस् र यसको 7-7 दिनसम्म नभइरहेको जुन अवस्था छ, यसलाई शीघ्र यो घटनाको दोषी अगाडि आओस् भनेर यो सँगै अर्को जोडिएको कुरा त्यहाँको सीसीटीभीको क्याम्पको चलेन भन्ने कुराको सन्दर्भमा म यही सन्दर्भमा आग्रह गर्न चाहन्छु। यो ठाउँ गएर एउटा सीसीटीभी क्यामेरा झुन्डाउने होइन, सिङ्गो काठमाडौँलाई हामीहरूसँगै काम गर्न तयार छौँ। महानगरपालिका सङ्घीय सरकार मिलेर सिङ्गो काठमाडौँलाई यसको सेक्युरिटीसँग जोडेर हामीले सीसीटीभीसँग जोड्यौँ भनेदेखि भने आजको दिनसम्म यो बेलासम्म घटनाको अपराधी पत्ता लागिसकेको अवस्था हुन्थ्यो। एमडी, एमएस, एमबीबीएस र सम्पूर्ण चिकित्सा शिक्षाको विज्ञानको योग्यता क्रम विपरीतको भर्ना प्रक्रिया विरुद्ध चिकित्सकहरूले शान्तिपूर्ण प्रदर्शन गरेका छन्। बुधबार माइतीघर मण्डलामा भेला भएर चिकित्सकहरूले चिकित्सा शिक्षा आयोगले गरेको सर्वोच्च अदालतको आदेश र एमडी, एमएस, एमबीबीएस र सम्पूर्ण चिकित्सा शिक्षाको विज्ञान योग्यता क्रम विपरीत भर्ना प्रक्रिया विरुद्ध शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कञ्चन दुवाडीले आफूहरूले चिकित्सा शिक्षा आयोगले जारी गरेको नतिजामा योग्यता क्रम मिचिएको कारण आन्दोलनमा उत्रिन बाध्य भएको बताइन्। उनले चिकित्सा शिक्षा आयोगसँग सम्बन्धित क्याम्पसहरूले धम्कीपूर्ण रूपमा विद्यार्थीहरूलाई दबाब दिइरहेको समेत बताइन्। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्ने बताएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्य देवकोटाले समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्ने धारणा राखेका हुन्। उनले समानुपातिक समावेशी सहभागितालाई प्रत्यक्ष निर्वाचन प्रणालीमै समावेश गर्नुपर्ने बताए। त्यस्तै प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको क्रमशः 165 र 330 मात्र बनाउनुपर्ने उनको भनाइ छ। प्रधानमन्त्रीको कार्यकाल 2 पटक, सांसद वा मन्त्री 3 पटक र पार्टीको नेतृत्व 2 कार्यकाल भन्दा बढी नहुने व्यवस्था गर्नुपर्ने पनि बताए। प्रधानमन्त्रीको कार्यकाल 2 पटक, सांसद वा मन्त्री 3 पटक र पार्टी दलको नेतृत्व 2 कार्यकाल भन्दा बढी नहुने व्यवस्था गरौँ। समानुपातिक समावेशी सहभागितालाई प्रत्यक्ष निर्वाचन प्रणालीमै समावेश गरी समानुपातिक निर्वाचन प्रणाली खारेज गरौँ। प्रतिनिधि सभा र प्रदेश सभाको सङ्ख्या 275 र 550बाट घटाएर क्रमशः 165 र 330 मात्र बनाऊ। अदालत, संवैधानिक निकाय, राजदूत, विश्वविद्यालयमा दलीय भागभण्डा लगायतका आधारमा गर्ने नियुक्ति र सार्वजनिक संस्थानहरूमा पार्टी कार्यकर्ताहरू भर्ना गर्ने काम बन्द गरौँ। राष्ट्रिय सभा सदस्य डाक्टर बिमला राई पौडेलले भारतमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाको बारेमा सरकारले सदनमा जानकारी गराउनुपर्ने बताइन्। उनले कुन रोगको नेपालमा उपचार हुँदैन र त्यसलाई सुधार गर्न के गर्नुपर्छ भन्ने विषयमा पनि सरकारले ध्यान दिनुपर्ने बताइन्। हाम्रो देशको सम्माननीय राष्ट्रपतिज्यू करिब 10 दिनदेखि भारतमा उपचार गरिराख्नु भएको छ, बिरामी हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। तर सरकारबाट यसको आधिकारिकता र के भएको हो, उहाँलाई नेपालमा त्यसको उपचार हुन्थ्यो कि हुन्न थियो, अनि उहाँको सुधार कस्तो भइराखेको छ, यो विषयमा सरकारले जनताहरूको लागि सदनमा चाहिँ जानकारी गराउनु पर्छ जस्तो मलाई लाग्छ, किनभने राष्ट्रपति यो देशको अभिभावक हो। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बजेट अभावका कारण निर्माण हुन नसकेको र पठन पाठनमा समेत समस्या भएको भन्दै यसको व्यवस्थापनका लागि सरकारसँग माग गरिन्। दाङको स्वास्थ्यको आधार स्तम्भ भएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। संविधान पिता सुशील कोइरालाको सङ्कल्प पनि र सपना पनि हो। बजेटको अभावको कारण भौतिक पूर्वाधार निर्माण हुन सकेका छैनन्, जग्गा प्राप्ति हुन सकेको छैन, जसले गर्दा पठन पाठन समस्याहरू भएको छ। तसर्थ सरकार किन बेखबर छ? राष्ट्रिय सभा सदस्य दिलकुमारी रावल थापाले दुर्गम क्षेत्रका विद्यार्थीले शैक्षिक सत्र सुरु भइसक्दा पनि पाठ्यपुस्तक नपाइरहेको भन्दै पाठ्यपुस्तक विद्यार्थीको हातमा पुर्याउन सरकारसँग माग गरेकी छन्।
त्यस्तै राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले संघीयता केन्द्रमुखी भएको भन्दै प्रदेश र स्थानीय तहलाई स्रोत, साधन र अधिकार दिनुपर्ने र सो अनुरूप भए नभएको अनुगमन गर्नुपर्ने बताएका छन्। उनले स्थानीय तहलाई जनमुखी बनाउनु पर्ने समेत बताए। उनले झन्झटिला प्रक्रियालाई खारेज गर्नुपर्ने बताए। राष्ट्रिय सभा सदस्य पन्थले स्वास्थ्य बीमाको पहुँचलाई सबै जनताको घर दैलोमा पुर्याउन सरकारको ध्यान आकर्षण समेत गराए। राष्ट्रिय सभामा वर्तमान आर्थिक समस्याका विषयमा सार्वजनिक महत्त्वको प्रस्ताव पेश भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा नेकपा एकीकृत समाजवादीकी सांसद गरिमा शाहले वर्तमान आर्थिक समस्याका विषयमा सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेकी हुन्। प्रस्ताव पेश गर्दा शाहले नेपाली जनताका समस्या समाधान गर्दै राजनीतिप्रति वितृष्णा र निराशा हुनबाट जोगाउने वर्तमान सरकारको दायित्व रहेको बताइन्। उनले सरकारले पुँजीगत खर्च गर्न नसक्नु राष्ट्रिय रोग जस्तो भएको बताइन्। राष्ट्रिय सभाले संसदीय सुनवाई समितिमा सदस्यहरूको मनोनयन गरेको छ। राष्ट्रिय सभाको बुधबार बसेको बैठकले संसदीय सुनवाई समितिमा 3 जना राष्ट्रिय सभा सदस्यहरूलाई मनोनयन गरेको हो। समितिमा राष्ट्रिय सभा सदस्यहरू जगत प्रसाद शर्मा, देवेन्द्र दाहाल र रमेशजङ रायमाझी रहेका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संसदीय सुनवाई समितिमा यी 3 सदस्यहरूलाई मनोनयन गरेको जानकारी बैठकमा गराएका थिए भने बैठकले सर्वसम्मत रूपमा सहमति जनाएको थियो। राष्ट्रिय सभा सदस्य भगवती न्यौपानेले शिक्षा र स्वास्थ्य निशुल्क नभएसम्म भ्रष्टाचार नरोकिने बताएकी छन्। बुधबारको राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य न्यौपानेले शिक्षा र स्वास्थ्य सेवा निशुल्क नभएसम्म देशमा भ्रष्टाचार नरोकिने बताएकी हुन्। उनले कर्मचारीलाई आफू र आफू आश्रित परिवारलाई पुग्ने गरी तलब व्यवस्था नगर्दासम्म पनि भ्रष्टाचार रहिरहने बताएकी हुन्। भ्रष्टाचार कहाँ कहाँ हुन्छ? उम्मेदवार बन्ने मान्छेले चुनाव जित्नका निम्ति पैसा खर्च गर्नुपर्छ, करोडौँ पैसा खर्च गर्नुपर्छ, अनि उसले चुनाव जितिसकेपछि त्यो पैसा उठाउँछ कि उठाउँदैन, भ्रष्टाचार गर्छ कि गर्दैन, यो विषयमा गम्भीर हुन पर्छ कि पर्दैन, मेरो प्रश्न छ। त्यस्तै भ्रष्टाचारहरू कहाँ हुन्छ भन्दा हामीलाई हरेक मान्छेलाई चाहिने सबभन्दा जीवनमा चाहिने हरेक मान्छेको जीवनमा चाहिने शिक्षा र स्वास्थ्य, आफ्नो सन्तानका निम्ति शिक्षा स्वास्थ्य उपचारको निम्ति सबैभन्दा ठुलो रकम चाहिन्छ हरेक मान्छेको जीवनलाई। अनि जब शिक्षा र स्वास्थ्य निशुल्क हुँदैन, शिक्षा र स्वास्थ्यको निशुल्क प्रबन्ध हुँदैन, तबसम्म भ्रष्टाचार रोकिँदैन। उनले निर्वाचनमा उम्मेदवारले चुनाव जित्नका लागि करोडौँ खर्च गर्नुपर्ने अवस्था रहेको भन्दै त्यसरी जितेर आएको उम्मेदवारले भ्रष्टाचार गर्न सम्भावनाप्रति गम्भीर हुनुपर्ने बताए। राष्ट्रिय सभा सदस्य प्रमिला कुमारीले विलासिताको वस्तु आयातमा कटौती गर्नुपर्ने बताएकी छन्। बुधबार राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य कुमारीले आत्मनिर्भर अर्थ व्यवस्थापनका लागि विशेष योजना बनाउनु पर्ने बताइन्। उनले सार्वजनिक यातायातका साधनलाई प्रोत्साहित गर्दै सवारी साधन, इन्धन लगायतका विलासिताका वस्तु आयातमा कटौती गर्नुपर्ने बताइन्। उनले देशमा दिनानुदिन भ्रष्टाचार बढिरहेको भन्दै बिचौलिया, भ्रष्टाचारी र दलाललाई पृष्ठपोषण दिने संस्था भत्काउन जरुरी रहेको बताइन्। उनले प्रदेश र स्थानीय तहलाई मजबुत बनाउन वित्तीय संहिता मजबुत हुन जरुरी रहेको पनि उल्लेख गरिन्। नेकपा एमालेका प्रमुख सचेतक प्रदम गिरीले पार्टीका अध्यक्ष केपी शर्मा ओली सहभागी एक कार्यक्रममा सत्तापक्षकै कार्यकर्ताहरूले अवांछित गतिविधि गरेको भन्दै आपत्ति जनाएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै प्रमुख सचेतक गिरीले एक कार्यक्रममा पार्टी अध्यक्ष ओली सहभागी कार्यक्रम बिथोल्ने, ढुङ्गामुढा गर्ने काम गरेको भन्दै आपत्ति जनाएका हुन्। प्रमुख सचेतक गिरीले मुलुकको शान्ति, समृद्धि र विकासका लागि रचनात्मक ढङ्गले भूमिका निर्वाह गरिरहेको आफ्नो पार्टीको नेतृत्वमाथि त्यस्ता खालका हरकत हुन्छ भने एमालेलाई सह्य नहुने चेतावनी समेत दिए। तर आज नेकपा एमाले एउटा कार्यक्रममा सहभागी हुन जाँदै रहँदाखेरि एमालेको नेतृत्व जाँदाखेरि जुन प्रकार ढुङ्गामुढे गर्ने कोसिस गरिन्छ, अनेकन ढङ्गले कार्यक्रम भाड्ने कोसिस गरिन्छ, अशान्ति पैदा गर्ने कोसिस गरिन्छ, त्यसमा सत्तापक्षकै कार्यकर्ताहरू त्यसमा घुसपेट गरिएको छ, त्यहाँभित्र सहभागी गराउने काम हुन्छ। आज मुलुकमा शान्ति स्थापना गर्ने दायित्व सत्तापक्षको हो कि होइन, त्यो जिम्मेवार हुनुपर्छ कि पर्दैन? हामी प्रतिपक्षमा बसेर अन्याय सहनुपर्ने कुनै जरुरत छैन सभामुख महोदय। त्यसकारण हामी भनिरहेका छौँ, हामी एउटा जिम्मेवार राजनीतिक पार्टी हौँ। मुलुकमा एउटा शान्ति र स्थायित्व कायम होस्, देशले अग्रगति को बाटोमा अगाडि बढोस् भन्ने पक्षमा हामी लागेका छौँ र हामीले रचनात्मक ढङ्गले भूमिका खेलिरहेका छौँ। पुँजी बजारमा दोहोरो अङ्कको गिरावट देखिएको छ।
आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 13.68 अङ्कले घटेर 1812 बिन्दुमा कायम भएको हो। आज 264 वटा कम्पनीको 25,71,202 किता सेयर 23,429 पटक खरिद बिक्री हुँदा रु 84,70,28,219 बराबरको कारोबार भएको छ। आज नेप्सेका सबै इन्डेक्स सूचक रातो देखिएको छ। सेन्सिटिभ इन्डेक्स 2.11, फ्लोट इन्डेक्स 1.01 र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.77 अङ्कले घटेको छ। एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगिता अन्तर्गत समूह बीबाट संयुक्त अरब इमिरेट्स UAE सेमी फाइनलमा पुगेको छ। मूलपानी क्रिकेट मैदानमा बुधबार भएको खेलमा बहराइनलाई 8 विकेटले पराजित गर्दै UAE प्रतियोगिताको सेमी फाइनलमा पुगेको हो। UAE ले 6 अङ्क जोड्दै समूह बीबाट शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा पुगेको हो। यससँगै समूह चरणमा 4 खेल खेलेको UAE ले 3 खेलमा जित तथा 1 खेलमा हार बेहोरेको छ। पहिले ब्याटिङ गरेको बहराइनले UAE लाई जितका लागि 117 रनको सामान्य लक्ष्य दिएको थियो। जवाफमा UAE ले 27.4 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। यस्तै आज भएको अर्को खेलमा साउदी अरेबियालाई 72 रनले हराउँदै ओमानले सेमी फाइनलमा स्थान पक्का गरेको छ। समूह ए मा ओमान 3 जितको साथ 6 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिँदै सेमी फाइनलमा स्थान पक्का गरेको हो। न्युज गृह समाचार आजलाई यति नै। न्युज गृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, युट्युब, ट्विटर र टिकटकमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।